आज हाम्रो श्रीमद् भागवत महापुराण को चौथो दिन बीत्यो। अब रात्रि को समय आयो र यो रात्रि को समय में हामी पुनश्च भागवत महात्मा श्रवण गर्नको लागि समुपस्थित छौं। हिजोको प्रसंगमा हामीले श्रवण गर्यौं कि वास्तवमा श्रीमद् भागवत वेद वेदान्तहरूबाट निकालिएको एउटा सार हो। पूर्ण रूपेण त्यो वृक्षको फल हो। जसरी जसरी एउटा रुखमा तो रुखबाट सबै थोकबाट निक्लेर बनेको जुन फल हो, रुखको सार हो, तो कति मिठो हुन्छ। तर तो आँप खाँदा कति गुलियो हुन्छ, तर आँपको बोक्रा गुलियो हुँदैन, हो कि हैन? आँपको हाँगा पत्ता डाला गुलियो हुँदैन। गुलियो हुने भनेको चाहिँ आँपको फल हो। त्यस्तै वेद वेदान्तहरू सम्पूर्ण चिज एउटा रुख मानौ अनि त्यसबाट निक्लेको फल चाहिँ श्रीमद् भागवत महापुराण, जो अत्यन्तै मिठो छ, बडा आनन्दित छ, सबैलाई स्वाद दिनेवाला छ। यस्तो स्वादिलो ग्रन्थ, स्वादिलो हामीले प्रसादी प्राप्त गरेका छौं भागवतको रूपमा। भगवान सुखदेवको माध्यमबाट हामीसँग आयो। हुन त भागवत सबैभन्दा पहिले नारायणबाट नारदजी, नारदजीबाट व्यास, व्यासबाट सुखदेव, सुखदेवबाट परीक्षित हुँदै अनि त्यही बीचमा सुत पौराणिक र सुत पौराणिकबाट 88,000 ऋषिहरू हुँदै फैलिँदै आज हामी कहाँ यहाँ आइपुग्यौं। घुम्दै आज जन जनमा प्रत्येक व्यक्तिकोमा आज आइपुग्न सफल भयो। भागवतका दुईटा परम्परा छन्, एउटा पातलीय परम्परा, एउटा वैकुण्ठीय परम्परा। पातलीय परम्परामा शंकर्षण भगवानद्वारा सनकादि मुनीश्वरहरूलाई दिनुभयो, सनकादिक मुनीश्वरले मैत्रेयलाई दिनुभयो, मैत्रेय मुनिले विदुरलाई दिनुभयो अनि विदुरको माध्यमबाट यो धरतीमा आयो। त्यसैगरी हामीले अहिले भर्खरै वैकुण्ठीय परम्परा पनि सुन्यौं। पातालबाट आए पनि भागवतमै आएर टुङ्गिन्छ र वैकुण्ठबाट आए पनि भगवतमै टुङ्गिन्छ। त्यही भएर भागवत एक महान ग्रन्थ हो, महान यज्ञ हो, शक्ति सम्पन्न यो यज्ञ हो। बोलो भागवत भगवानको। अब त नारदजीले भन्न लाग्नुभयो कि प्रभु, भागवतबाट यदि ज्ञान वैराग्य र भक्ति सन्तुष्ट हुन सक्छन्, पुष्ट हुन सक्छन् भने अब यो भागवत भन्ने वक्ता म कहाँ खोज्न जाउँ? हे सनकादिक मुनीश्वरहरू, हजुरले नै गरिदिनु पर्यो भागवत। त्यो हुँदाखेरि भक्ति ज्ञान वैराग्यको लागि गरिने यो भागवत कहाँ गरौँ? हजुरहरूले ठाउँ बताइदिनु पर्यो र त्यो ठाउँको लागि तयारी गर्न पर्यो। कुमारहरूले भन्न लाग्नुभयो, गंगाद्वार समीपे तु तटमानन्दनामकम्। गंगाजीको तटमा, हरिद्वारमा आनन्द नामको तट छ, त्यो तटमा श्रवण गर। किन? आनन्द नाम पनि आनन्दको तट र भागवतले पनि दिने के हो? भक्त्यानन्द, प्रेमानन्द, ब्रह्मानन्द, यस्ता दिव्य आनन्द दिनेवाला भागवत र गंगाजीको तट पनि आनन्द नामको तट। सुन्नको लागि स्थान बलियो हुन्छ सज्जन। यदि स्थान राम्रो छैन, चारैतिर हल्ला गरिरहन्छन्, कचड मचड बोलिरहन्छन्, झगडा गर्छन्, काटमार गर्छन्, अनि त्यस्तो ठाउँमा बसेर भागवत सुन्न थाल्नु भयो भने भागवतमा ध्यान जाँदैन सज्जन, त्यतैतिर जान्छ। त्यसैले भागवत सुन्नको लागि बडा शान्त ठाउँ चाहिन्छ। आज हामी जुन ठाउँमा सुन्दैछौँ यो बडा ऋषि मुनिहरूको तपस्थली जस्तो लागिरहेको छ मलाई। यसो उत्तरतिर हेरौँ, डाँडा काँडा पहाड इलामको रमझम छ, अनि तल तराई यो फेदी हो। यो त पहाडको फेदी, बडा सुरम्य स्थान छ। झापा जिल्लाको अत्यन्तै पवित्र स्थान, ठाउँको नामै शान्ति नगर हो। शान्ति नगर, शान्तिको नगर। कति राम्रो ठाउँ।
सनकादि मुनीश्वरले आनन्द नामको तट रोज्नुभयो र आज भागवतले खोज्दै खोज्दै यहाँका पितृहरूले यो शान्ति नगर रोज्नुभयो। भागवतमा अशान्ति भन्ने काहीँ पनि छैन। आखिर जीवात्माले चाहने नै त शान्ति हो नि, होइन र? हामी हरेक व्यक्तिले हरेक प्राणीले चाहने नै शान्ति हो। अशान्तस्य कुतः सुखम, जो अशान्ति हुन्छ त्यसले कहिले पनि सुख पाउँदैन। त्यसैले यो ठाउँ ऋषि मुनिहरूको सेव्य स्थान हो, शान्ति नगर। आदरणीय सज्जन, यहाँ भन्नुहुन्छ ज्ञान यज्ञतया तत्र कर्तव्यो ह्य प्रयत्नतः अपूर्व स्वरूपा च कथा तत्र भविष्यति। आनन्द नामको तटमा प्रयत्न पूर्वक गरे। अब हजुरहरूले अलिकति कुरो त बुझ्नु भएन होला यहाँ, किनभने ज्ञान र वैराग्य सुतेका छन् यमुनाको तटमा, अनि उनीहरूको लागि उपचार हुँदैछ भन्दै हुनुहुन्छ गङ्गाको तटमा गएर। कस्तो उल्टा कुरा ल हेर्नुहोस् है। अरे ज्ञान वैराग्य सुतेका छन् यमुनाको तटमा भने यमुनाकै तटमा उपचार गरे हुन्थ्यो नि, होइन? किन गङ्गाको तटमा जानु पर्यो? अब अहिलेको हिसाबले, अब पहिले कहाँ थियो त्यो थाहा भएन, अहिलेको हिसाबले हेर्दा पनि वृन्दावन र आनन्द नामको तट यानि कि हरिद्वार कति फरक छ? कम से कम 200-300 किलोमिटर जति हो, झन्डै 300 किलोमिटर जति छ। भने यत्रो टाढा उपचार गराउनु पर्ने कारण यो आध्यात्मिक उपचार हो सज्जन। आध्यात्मिक उपचार लाखौं करोडौं किलोमिटर टाढाबाट पनि गर्न सकिन्छ। आजकलको जमाना त बडा राम्रो सुन्दर आयो। झन् यो लकडाउनले के सिकायो सिकायो। बोलो राधे राधे। अनलाइन श्राद्ध अरे अनलाइन हुन त अब हामी कहाँ पनि आइसके, कता कताबाट त्यो कहाँ विदेशमा। अब न्वारन गर्नुपर्ने कुरो यहाँ पाइँदैन, बरु हजुरले गर्दैछौ अनलाइनमा, हामी व्यवस्था गर्छौँ दक्षिणाको। गर्ने के त, बसो ल्यापटप अगाडि अनि सुरु गर्नु। ल पानी समाउनुहोस्, त्यो गर्नुहोस्, अनि त्यहाँ यसो चढौतीहरू के छ फलफुलहरू सबै मन्दिरमा पुर्याइदिनुहोस्। मन्दिर फेरि जुनै देशमा रहेछ है, मन्दिरमा पुर्याइदिनुहोस्। अहिले सजिलो आयो जमाना, तर यो अनुहार नदेखिने हुँदा पनि हामीले सङ्कल्प गर्दा मात्रै पनि पुग्छ। विश्वको कुनै पनि देशमा बिरामी छ र यहाँ उनको नाममा हजुरले केही पूजा गर्नुभयो, अनुष्ठान गर्नुभयो भने त्यो व्यक्तिमा ठिक हुन्छ। यो भन्छ आध्यात्मिक उपचार। यो डक्टरी उपचारले यसरी हुँदैन। डक्टरले उहाँको बिरामीलाई यहाँ चिन्तन गरेर निको हुँदैन, डक्टरसँगै बिरामी पुर्याउनुपर्छ। तर आध्यात्मिक उपचारमा चाहिँ त्यो उपचारकर्ता बिरामीसँग हुनु पर्दैन। बिरामी टाढै भए पनि यहीँबाट उपचार हुन्छ। त्यसैले त यो शक्तिशाली उपचार हो। सज्जन, यस्तो प्रकारको यहाँ बताउनुहुन्छ कि गङ्गा तटले किन रोज्नुभयो भन्दा भन्नुहुन्छ श्रीमद् भागवत महापुराण सम्पूर्ण पुराणहरूमा पवित्र पुराण हो। त्यस्तै तिम्रो टन त जाने भयो युट्युबमा। हाम्रो युट्युब च्यानल पनि छ, छवि गुरु भनेर सर्च गरेर सब्सक्राइब गरिदिनु होला है। त्यहाँ धेरै धेरै कोसेली लिएर आउनेछु हजुरहरूलाई। गोविन्द भगवानको। त्यसै गरी यहाँ भन्नुहुन्छ गङ्गा भनेको सबैभन्दा पवित्र नदी हो र त्यो पवित्र नदीको छेउमा पवित्रतम ग्रन्थ श्रीमद् भागवत महापुराण। शास्त्रहरूमा सबैतिर गङ्गाको ठुलो महत्त्व बताउनु हो। अझ भागवतमा त यस्तो गहिरो कुरो बताउनु हो कि तपाईँ बाथरुममा नुहाउँदै हुनुहुन्छ नि घरमा, तपाईँ गङ्गा नदीबाट सैकडौँ किलोमिटर हजारौँ किलोमिटर टाढा हुनुहुन्छ अनि तपाईँ बाथरुममा नुहाउँदै हुनुहुन्छ अनि नुहाउँदाखेरि हर हर गङ्गे हर हर गङ्गे हर हर गङ्गे भन्दै नुहाउनुहोस् है। गङ्गा गङ्गे त्यो ब्रुया
योजनानां शतैरपि मुच्यते सर्वपापेभ्यो विष्णुलोकं स गच्छति। गंगा हर हर गंगे भन्दै तपाईले हजारौं योजन टाढा हजारौं किलोमिटर टाढाबाट पनि गंगाको नाम लिनुभयो भने गंगाले तपाईलाई पवित्र गरिदिनुहुन्छ। गंगाको त्यति ठुलो महत्त्व बताउनु भयो। तर यो जुन हामीलाई यहाँ अहिले स्नान गर्दैछौं यो चाहिँ भागवती रूपी गंगा हो। पृथ्वीमा चाहिँ भागीरथी गंगा र अहिले चल्दै गरेको यो भागवती गंगा। भागवती गंगा भनेको ज्ञान गंगा, भागवत रूपी गंगा। अब भागीरथी गंगा र भागवती गंगामा फरक के छ यसलाई छुट्याउनुहोस्। भागीरथी गंगामा नुहाउने बित्तिकै तपाईको पाप जति सकिन्छ, जिन्दगीमा गरेका पाप जति सबै पखालिन्छ हैन। त्यही भएर हामी भजनमा पनि भन्छौं जय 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 गंगे मां बग्दै आउ धरतीमा पाप जति पखाली लैजाऊ महासागरमा हैन। हामी भजनमा पनि भन्छौं माताको प्रार्थना गर्दाखेरि भने गंगाजीले तपाईको पाप जति पखालेर लानुहुन्छ भने भागवती गंगाले के गर्नुहुन्छ? भागवती गंगाले तपाईको पाप गर्ने प्रवृत्तिको नै अन्त गरिदिनुहुन्छ। हेर्नुस्, गंगामा नुहाइसकेपछि तपाईको पाप त सकियो, तर फेरि पाप गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने कुरो गंगाले ग्यारेन्टी दिनु भएन। तर भागवत रूपी गंगामा यदि तपाईले सच्चा दिलले नुहाउनु भयो भने तपाई भित्र पाप गर्ने प्रवृत्तिको अन्त्य हुन्छ अनि जिन्दगीमा कहिल्यै पापमा अग्रसर हुनुहुन्न। तपाई जहिल्यै चोखो हुनुहुन्छ, जहिल्यै निष्पाप बन्नुहुन्छ। त्यही भएर भागवती गंगा पवित्र गंगा हो। भागीरथी गंगा भन्दा पनि बोलना पड़ेगा राधे राधे। यसरी यो गंगामा तपाई नुहाउँदै हुनुहुन्छ। आदरणीय सज्जन, त्यसैले त्यो भागीरथी गंगा र यो गंगालाई एउटै धारामा राख। हेर्नुस्, त्यो गंगाले पानीले पखालिदिन्छ पाप भने यो गंगाले शब्द रूपी वाणीले ज्ञान रूपी जुन जल हो त्यसमा स्नान गरौं र हामी आफ्नो जीवनलाई पवित्र गरौं। आउनुहोस्, ज्ञान गंगा र भागीरथी गंगालाई एकैचोटि स्मरण गरौं। जय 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 गंगे मां बग्दै आउ धरतीमा। जय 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 गंगे मां बग्दै आउ धरतीमा। पाप जति पखाली लैजाऊ महासागरमा। पाप जति पखाली लैजाऊ महासागरमा।
बोल्दैछ उठाइ राधा सर्वेश्वर भगवानको उहिले राजा भगीरथले आफ्ना पितृहरू सगर पुत्रहरूलाई तार्नको लागि यो धरतीमा गङ्गा मातालाई लिएर आउनुभयो। आज आफ्नो गृहमा माता हिमादेवी, पिता दधिराम आदि समस्त पितृहरूको उद्धार गर्नको लागि भागवती गङ्गा लिएर आउनुभयो रत्नकला माताले। जय होस्। र उहाँहरूका परिवारले सबै कर्ता बनेर यो भागवती गङ्गा लिएर आउनुभयो ताकि हाम्रा पितृहरू जसरी सगर राजाका सन्तान भागीरथी गङ्गाले पार तरेका थिए त्यसरी नै यो भागवती गङ्गाले हाम्रा पनि पितृहरू पार तरुन्, गोविन्द भगवानको चरणमा कैङ्कर्यता प्राप्ति गरून्। सदिच्छाले लगाइएको भागवत पक्कै पनि पुरा हुन्छ सच्चा। त्यसैले भागीरथी गङ्गा बडा पवित्र गङ्गा हो र उहाँको तटमा यो भागवत लगाउनुको धेरै ठुलो रहस्य छ। अथवा भागीरथी गङ्गा निक्लिँदाखेरि गोमुखबाट सानी भएर निक्लिनु भयो, ठुली हुँदै हुँदै गङ्गा सागरमा जाँदा विशाल ठुली भएर मिल्नुभयो। त्यस्तै हामी भित्रको पनि भक्ति भागवत प्रति, भगवान प्रति पहिले सानै भएर निक्लियोस्, तर भगवानसँग मिल्ने बेलामा अगाध ठुलो दुष्पार भएर जाओस् ताकि हाम्रो भक्ति कहिले अखण्डित नहोस्, कहिले पनि खण्डित नहोस्, अखण्डित रहोस्। सुखमा होस् चाहे दुःखमा होस् हाम्रो भक्ति कहिल्यै पनि खण्डित नहोस् भन्ने भावना हामीले लिनुपर्दछ सज्जन। अगाडि गएर भन्नुहुन्छ यत्र भागवती वार्ता तत्र भक्त्यादिकं व्रजे। जहाँ भागवतको कथा हुन्छ त्यहाँ भक्ति ज्ञान वैराग्य तीनटै आउँछन्। भक्ति भनेको श्रद्धा हो। भागवत सुन्दा तपाईहरुलाई श्रद्धा आउँछ कि आउँदैन? बोलो राधे राधे भने भक्ति त आइहाल्ने हैन। अनि सुन्दै गएपछि धेरै कुरा गुरुहरुले बताउनुहुन्छ अनि त्यसबाट हजुरहरुको भित्र ज्ञान उत्पत्ति हुन्छ, ज्ञान प्राप्ति हुन्छ भने त्यो भक्तिको छोरो पनि प्राप्ति भयो। जब तपाईसँग भक्ति पनि छ र ज्ञान पनि छ भने अनि संसारबाट वैराग्य र प्रभुप्रति प्रेम जाग्छ। यही हो भक्ति ज्ञान वैराग्य। हेर्नुहोस्, त्यही भएर पहिलो भनेको आमा हुनु पर्यो, तपाईसँग भक्ति हुनु पर्यो, श्रद्धा हुनु पर्यो, प्रेम हुनु पर्यो, अनि मात्रै तपाई भागवती गङ्गामा आउनुहुन्छ। अनि त्यो भक्तिको छोरो पहिले ज्ञान निक्लिन्छ अनि ज्ञान पछि वैराग्य हुन्छ। वैराग्य कान्छो छोराको नाम। यी तीनटै परिवार भयो भने मुक्ति दासीम, मुक्तिलाई दासी बनाउँछन् है। मुक्ति चाहँदैन, मुक्तिलाई त दासी सेविका बनाउँछन्। मुक्ति भन्दा पनि माथि भगवानको कैङ्कर्यतामा पुग्छन्, भगवानको सेवामा पुग्छन्, ठाकुरजीको नित्य धाममा पुग्छन्। त्यसैले सायुज्य मुक्ति हुन्छ भक्तजन यदि अटुट भक्ति भयो भने। जहाँ भागवत हुँदै थियो नि, अब त्यहाँ हल्ला भयो। हरिद्वारमा चाहिँ सनकादि मुनीश्वरहरूले कथा भन्ने अरे, नारदजी कर्ता बन्ने अरे भनेपछि अब हल्ला हुन थाल्यो। त्यही वरिपरि मात्रै होइन, भूर्लोके देवलोके च भू भुव स्व मह जन लोक सबैतिर हुन थाल्यो, सबतिर हल्ला भयो। अनि त्यहाँबाट ऋषि महर्षिहरू दौडिन थाले। कस्ता खालका दौडिए त भन्दा श्रीमद् भागवत पीयूष पानाय रसलम्पटा, रसलम्पटा आयु। कति राम्रो कुरा भन्नु सुखदेव स्वामीले। हेर्नुहोस्, रसलम्पटा, लम्पट धेरै किसिमका हुन्छन् सज्जन। कोही कामका लम्पट हुन्छन्, काम कतिखेरै छोड्न नसक्ने। कोही घरका लम्पट हुन्छन्, घर कति बेलै छोड्न नसक्ने। लौ न नि मैले 1 घण्टा छोडेँ भने त घर त बर्बादै हुन्छ। कोही कुराका लम्पट हुन्छन्, कुरा गर्न थालेपछि दिन रात भएको थाहा नहुने। कोही ओछ्यानका लम्पट, सुतेपछि उठ्नै नमान्ने है।
एक एक किसिमका लम्पट हुन्छन् व्यक्तिहरू। तर यहाँ चाहिँ को दौडिन्छन् त भागवत सुन्न भन्दाखेरि श्रीमद् भागवत पियुष भागवत रूपी अमृतलाई पानाय रसलम्पटा, जसलाई भागवत रूपी अमृत चाहिएको छ त्यो अमृत रूपी रसका लम्पटहरू चाहिँ दौडिन्छन्। ती लम्पटहरू को हुन् त यसो भन्दै हुनुहुन्छ हैन? लम्पटै बन्नु छ भने कमसे कम अमृतको लम्पट बन्नुहोस् हैन? यदि बन्नु नै छ नभए त यो लम्पट बन्नको लागि जीवन पाएकै होइन हैन? मानव जीवन भनेको त तर्नको लागि पाएको हो नि होइन? तर हामीले तर्नको लागि त छोडिदिउँ, हामी अरू नै कुराहरू गरेर जीवनलाई बिताइदिन्छौँ। यदि लम्पट केहीको पनि नबन्नुहोस्, यदि बन्नु छ भने भागवतको लम्पट बन्नुहोस्, भक्तिको लम्पट बन्नुहोस्, प्रभुप्रतिको प्रेमको, साधनाको, योगको र प्रभुको चिन्तनको लम्पट बन्नुहोस्। जिन्दगी तपाईँको सुध्रिन्छ। बोलो राधे राधे। को थिए त्यस्ता भागवतका लम्पटहरू? यहाँ भन्नुहुन्छ धावन्तोप्ययु सर्वे प्रथमम ये च वैष्णवाः। सबभन्दा पहिले वैष्णव दौडिएर, वैष्णव चाहिँ बडा लम्पट हुन्छन् अरे भागवतको, एकदम सुन्न बडा मन पराउँछन् अरे। त्यही भएर पहिले वैष्णवहरू दौडिए। किनभने हामी 10 जना छौँ, एक ठाउँ ग्रुपमा बसेका छौँ अनि अर्काका कुरा गर्न थाल्यौँ। इक्जाम्पल है, अब कुरा गर्न थालेपछि त्यहाँ कुनै एक व्यक्तिको कुरो हुँदैछ, तपाईँलाई त्यति चाख लागेको छैन, तर त्यसैमध्ये आफ्नै घरका बुवा अथवा ससुरा अथवा सासू अथवा दाजुभाइ, आफ्नै घरका कोही व्यक्तिको कुरा कसैले गर्यो भने अनि कस्तो हुनुहुन्थ्यो अरे उहाँ, अथवा आफ्नै पतिदेव, आफ्नै पत्नी, आफ्ना मान्छेको यदि कुरा कसैले गर्यो भने बडा चाख लाग्छ अरे क्या, हैन? लाग्छ नि त्यो त सहजै हो नि। मेरो हजुरबाको कुरा कसैले गर्यो भने एहे हाम्रो हजुरबा त्यति साहसी हुनुहुन्थ्यो, त्यति राम्रो हुन्थ्यो, म त त्यस्तोको सन्तान पो रहेछु त, त्यसै चाख बढिहाल्छ नि होइन? त्यस्तै प्रथमम ए च वैष्णवाः, वैष्णवहरू पहिले दौडिनुको कारण कि वैष्णवहरूले माता च राधिका देवी पिताश्च नन्दनन्दन, आफ्ना आमा बुवा भगवानलाई माने। जसरी एउटी कन्या बिहे गरेर गएपछि आफ्नो घर परिवार, आफ्ना आमा बुवा सबैलाई त्याग्छिन्, त्यस्तै एउटा वैष्णवले जब भगवानको शरणागत हुन्छ, जसरी एक नारीले पतिको गोत्रलाई स्वीकार गर्छिन्, पतिको सिन्दुरलाई स्वीकार गर्छिन्, पतिले दिएको पोतेलाई स्वीकार गर्छिन् र पतिको घरको नियमलाई फलो गर्छिन्, त्यस्तै एउटा व्यक्ति यदि वैष्णव भयो भने त्यसले के गर्छ भनेदेखि भगवानको नामको सिन्दुर यानि कि तिलक लगाउँछ, भगवानले दिएको त्यो पोते यानि कि कण्ठी लगाउँछ, अनि भगवानलाई जे मन पर्छ त्यही गर्छ। आनुकूल्यस्य संकल्प प्रतिकूल्यस्य वर्जनम, भगवानलाई जे मन पर्छ, जे खाँदा भगवानलाई मन पर्छ, जे लाउँदा भगवानलाई मन पर्छ, जसो गर्दा भगवानलाई मन पर्छ त्योतिर अग्रसर बन्छ अनि उसले आफ्नो पारलौकिक घरलाई सुधार्न थाल्छ अनि अच्युत गोत्रमा परिणत हुन्छ। त्यसैले प्रथमम ये च वैष्णव, अब उसले सबै थोक आफ्नो प्रभुलाई, आफ्नो प्यारेलाई, आफ्नो गोविन्दलाई मान्यो। अब गोविन्दको चाहिँ कसैले गुणानुवाद गाउँदैछ भने उसलाई त धेरै चाख लाग्ने भयो नि त सज्जन, अनि दौडिन्छ अरे प्रथमम ये च वैष्णव, त्यो चाहिँ पहिले दौडियो। बोलो राधे राधे। अनि के वैष्णव मात्रै दौडियो होइन, अरू पनि दौडिए। को दौडिए? भृगु वसिष्ठश्च वनश्च गौतमो मेधातिथि देवल देवरातौ रामस्तथा गादिसुतश्च साकलो मृकण्डुपुत्राजित पिप्पलादः। को दौडिए? भृगु वसिष्ठ च्यवन गौतम मेधातिथि देवल विष्णुराज राम विश्वामित्र अनि पिप्पलाद व्यास पराशर छाया सुकोजा जलि जन्म मुख्या। छाया सुखदेव पनि जानुभयो। भागवत कसले लेखो? व्यासले हो कि होइन? अनि जसले लेखो त्यो पनि दौडिनु भयो सुन्नलाई। ल हेर्नुहोस्, अब यहाँ सबै वैष्णव हुनुहुन्न थियो, सबै दौडिनु हो।
किन दौडिनु भयो त भन्दाखेरि भागवतको रस त सबैलाई आनन्द दिनेवाला छ नि, हरेक जीवात्मालाई कल्याण गर्नेवाला छ नि। यहाँ गोकर्णले कथा गर्दाखेरि किरा फट्याङ्ग्रादेखि लिएर गाई भैँसी जतिले सुने सबै तरे भन्ने प्रसङ्ग आउँछ भनेदेखि भागवत सुन्नको लागि सबैले सुन्दा हुन्छ, त्यही भएर सबै दौडिए। व्यासजी किन जानु पर्यो, सुखदेव किन जानु पर्यो, उहाँहरूले त थाहा थियो, थाहा नभए त लेख्ने कुरो भएन। तर जसले लेख्छन् त्यहाँभित्रको रस त्यति उसले एक भावले लेखेको हुन्छ, तर सम्पूर्ण भाव त्यहाँ प्रकट भएको हुँदैन। कथा एउटै हो तर वक्तामा फरक पर्छ। वक्ता कस्तो किसिमको छ त्यही अनुसारको कथा परिवर्तन हुन्छ, फरक हुन्छ। त्यही भएर आदि मानव स्वयं भगवानका मानस पुत्र श्री प्रथम ब्रह्माजी का पुत्रहरू सनक सनन्दन सनतन सनत कुमार जो 4 कुमारको मुखारविन्दबाट सुन्न पाउनु, आज व्यासले सोच्नुभयो यो मेरो पनि अहोभाग्य हो। लेख्न त मैले लेखेँ तर सुन्छु उहाँहरूको मुखबाट। एउटा कुरा भनौँ, भन्नमा जति मजा आउँछ नि, के अरे सुन्नमा जति आनन्द आउँछ, जति त्यो कथालाई पिउन सकिन्छ, भन्नमा त्यति रस हुँदैन। किन भन्दाखेरि रसमा डुब्न त सकिँदैन। अब डुबियो र घुक हुन थाल्यो भने त बोल्न सकिँदैन। त्यही भएर सुन्दा त बडा आनन्दले रस लिँदै लिँदै सुन्न सक्यो नि त। त्यही भएर सुन्नको लागि सबै ऋषिगणहरू दौडिए, अरू पनि दौडिए। वेदान्तानि च वेदाच मन्त्राच समूर्तय, वेद वेदान्तहरू मन्त्रहरू मूर्तिमान बनेर गए। याद गर्नुहोस्, यो कथा दिनुको अर्थ के हो? वेदान्तहरू वेदहरू मूर्ति बनेर त्यहाँ गए भनेको शरीर धारण गरेर गए। भनाइको अर्थ जहाँ भागवत हुन्छ त्यहाँ वेद पनि हुन्छ, मन्त्र पनि हुन्छ, उपनिषद पनि हुन्छ। अरू के गए? गंगाद्या सरितास्तत्र पुष्करादि सरांशी छ। गंगा यमुना सरस्वती नर्मदा सिन्धु कावेरी पुष्कर अनि दण्डकाती वन, त्यहाँबाट ठुल्ठुला पहाडहरू, जति पनि देव गन्धर्व जति पनि तीर्थहरू छन् सबै दौडिए भागवत भए ठाउँमा। अब यसको अर्थ बुझ्नुभयो कि भएन? जहाँ भागवत लाग्छ यो ब्रह्माण्डका जति पनि तीर्थ छन्, जति पनि देवी देवता छन्, जति पनि आध्यात्मिक शक्ति छ, सबै त भागवत भएको ठाउँमा दौडन्छन्। त्यही भएर तपाईले यो भागवतको मण्डप दर्शन गरिरहँदा, तपाईले यो भागवतको मण्डपलाई परिक्रमा गरिरहँदा, हजुरहरूले यो भागवतको मण्डपलाई प्रणाम गरिरहँदा संसारको सम्पूर्ण शक्ति, सम्पूर्ण देवी देवताहरूको प्रणाम गरेको पुण्य मिल्छ। त्यही भएर भागवतको यज्ञ अत्यन्तै पावन र श्रेष्ठ यज्ञ हो, बृहत यज्ञ। गोविन्द भगवानको। अब जो आउनु भएन, नआउनेलाई गुरुले भृगु ऋषिले जानुभयो, हेर्नु भागवतमा त जानुपर्छ, नबोलाए पनि जानुपर्छ। निम्तो आएको छैन भनेर गाला फुलाएर बस्ने अवस्था होइन। बिहे साथी पार्टीमा गयो, तपाईँलाई निम्तो चाहियो। अरे भागवत उनीहरूको लागि हो र? भागवत उनीहरूको लागि होइन, भागवत जसले सुन्छ त्यसको लागि हो, जसले सुनो त्यसको लागि हो। त्यसैले यो भागवत भनेको सार्वजनिक सम्पत्ति हो। भागवत भनेको हरेक व्यक्तिको अधिकार छ, यसमा हरेक जीवात्माको अधिकार छ। यहाँ बोलाइराख्ने जरुरत छैन, जसले थाहा पायो त्यसैले सुन्दा हुन्छ, घर बसी बसी सुन्दा हुन्छ, बाटोमा उभि उभि सुन्दा हुन्छ, जहाँ तपाईलाई कम्फर्टेबल हुन्छ त्यहीँ बसेर सुन्दा हुन्छ। त्यसैले भागवतमा निम्तोको प्रतीक्षा गर्नु हुँदैन सज्जन। यहाँ भन्नुहुन्छ दीक्षिता नारदेन तद्दत्तमासनम उत्तमम। नारदजी यज्ञको लागि दीक्षित हुनु, दीक्षित नभए बस्नु हुँदैन कुनै पनि यज्ञमा। दीक्षित भनेको हजुरहरूले कपाल काट्नु हो, जनै फेर्नु हो, अनि जनै फेर्नु हो, कपाल काट्नु हो, त्यसपछि एक छाकी बसेर राम्रोसँग आजदेखि म पूर्णाहुति नहुन्जेल भागवतको लागि दीक्षित भएँ है भनेर बस्नु हो। यो कर्ता आसन, यो त्यतिकै पाइँदैन कर्ता आसन। बहुत जन्मको पुण्यले मात्रै प्राप्ति हुन्छ सज्जन। त्यसैले कर्ता आसनमा बस्नको लागि दीक्षित हुनु। नारदजी महाराज त्यस पछाडि अब कर्ता भएपछि त अगाडि बस्नु पर्यो।
त्यस पछाडि भन्नुहुन्छ अरू बसे। कसरी बसे? वैष्णवाश्च विरक्ताश्च न्यासिनो ब्रह्मचारिणा। वैष्णवहरू अगाडि बसे अनि विरक्तहरू बसे, सन्यासीहरू बसे र ब्रह्मचारीहरू बसे। हेर्नु है, मुखभागे स्थिता ये च तदग्रे नारद स्थिता। सबैभन्दा अगाडि यस्ता विरक्त, सन्यासी, ब्रह्मचारी, वैष्णवहरू बसे अनि अगाडि चाहिँ नारदजी कर्ता बनेर बस्नुभयो। अनि त्यस पछाडि पण्डाल अथवा त्यो ठाउँ थियो जुन आनन्द नामको तट, अनि त्यसमा एक भागतिर स्त्रीहरू बसे, अर्को भागतिर पुरुषहरू बसे। हेर्नु है, कति मर्यादापूर्वक बस्दैछ। कसैले एक आपसमा छोएको छैन, बस्दाखेरि छुनु पनि हुँदैन। टक्क आफूलाई कसरी सजिलो हुन्छ त्यसरी बस्ने। अर्कालाई छोइयो, अलिकति दबियो गोडाहरू भने उसलाई पिर होला। अनि त्यही भएर अलग अलग बस्ने आफ्नो आफ्नो आसनमा। अनि कुन आसनमा बस्ने भन्ने यहाँ छैन। तपाईँलाई जुन आसन सजिलो लाग्छ त्यो आसनमा बस्नुहोस्। जुन आसनमा बस्दा तपाईँ राम्ररी कथा सुन्न सक्नुहुन्छ त्यो आसनमा बस्नुहोस्। त्यस पछाडि भन्नुहुन्छ ऋषिगण तनन्यत्र। ऋषिगणहरू पनि बसे अनि देवताहरू पनि आएर बसे। हेर्नु त, देवताहरू पनि आएर त्यो भागवतमा बसे। देवता आउँछन् सज्जन, तर हामीले देख्दैनौँ। देवताहरूको रूप हामीले देख्दैनौँ। देख्यौँ भने हामी त मुक्तात्मा भइहाल्यौँ। त्यसैले देवताहरूको जुन दिव्य स्वरूप हो त्यो कसैको पनि देहमा आएर बस्छ। जस्तो हामीहरू यहाँ अहिले 100-200 बसेका छौँ भने हाम्रै शरीरमा आएर देवताहरू बस्छन् अनि कथा सुनिरहन्छन्। उनीहरूलाई जति बेर मनपर्छ त्यति बेर सुनिरहन्छन् अनि छट्ट छोडेर हिँड्दिन्छन्। अनि तपाईँ झस्याङ्ग हुनुहुन्छ अनि हामीले भन्छौँ गोविन्द भगवानको। सबैले जय जयकार गर्दा पलाकुल गरेर ऊ पनि जय भनिहाल्छ। उसलाई थाहा हुँदैन कथा कहाँ चल्दैछ, किन भन्दा त्यसको देहमा आएर देवताले सुन्दै थिए। त्यसैले कोही आनन्द लिइरहेका छन्, कोही ध्यानमा छन्, कोही हाई हाई गरिरहेछन्, कोही आँखा चिम्लिरहेछन्, कोही ढल्किरहेछन्। उनीहरूले चिन्ता नगर्नुहोस्, उसलाई नबोलाउनुहोस्। त्यहाँ कुनै जीवात्माले सुन्दैछ त्यो शरीरमा आएर। र जुन जीवात्मा यहाँ बसेको त्यो शरीर स्वशरीर उसको सायद पुण्य अलिकति कम्ती छ, त्यही भएर उसले सुन्न सकेन। दुवै कुरा छन्। त्यही भएर तपाईँ छोडिदिनुहोस् न। जसले जति पाउने उसले पाउँछ। त्यही भएर एक अर्कालाई नहेरिकन टक्क कथा मात्र सुन्ने यो चाहिँ कुरा हो। किनकि यो त साधना हो नि त। साधना जसले जति गर्यो त्यति पाउने त हो। र यहाँ भन्नुहुन्छ त्यस पछाडि कथा भन्दै जाँदा अघि उहाँ जय हो भन्दै हुनुहुन्थ्यो बुवा। त्यसरी नै जुन कथा मनपर्छ जय हो भन्छन् अरे बिचबिचमा श्रोताहरू। अनि वक्तालाई पनि आनन्द भन्नको लागि कथा बुझ्दै हुनुहुन्छ। अहिलेको भाषामा भन्छन् नि, कसैले भाषण गर्दैछ अथवा कुनै केही गाउँदैछ भने खै हुटिङै आएन भन्छन् नि। हुटिङ आयो भने अझै मजाले बोल्नेले बोल्छन्। त्यस्तै यसको हुटिङ चाहिँ के हो त भन्दाखेरि जय हो भन्नेहरू बिचमा कति राम्रो कुरो जय हो समर्थन गर्ने। समर्थन भनेको जय जयकार। अनि त्यस्तै यहाँ भन्नुहुन्छ नम भन्ने। अनि त्यहाँ त्यस पछाडि चूर्ण लाजा पशुना छेव सुमहानभूत। लाजा चूर्ण धान भुटेको लाजा अनि त्यो अबिर चूर्ण चढाउने। जय हो परमात्मा, जय हो भगवान, हजुरको कृपा। छेउमा बसेर चढाइराख्ने। जुन कुरो राम्रो लाग्छ त्यही कुरामा चढाइहाल्ने। जय हो प्रभु, यो कुरो चाहिँ मेरो जीवनमा उत्रियोस् भनेर त्यसरी सुन्थे, त्यसरी पान गर्थे कथालाई, मनलाई काहीँ जान नदिकन। कल्पवृक्ष प्रसूनैस्तान् सर्वास्तत्र समाकिरन्। हुँदाहुँदै कल्पवृक्ष पनि पाए। कल्पवृक्ष भनेको तपाईँले जे चिताउनुभयो त्यो वृक्षको तल बसेर त्यही पाइन्छ। त्यसलाई सुरद्रुम पनि भनिन्छ। त्यो स्वर्गमा हुन्छ। अनि त्यो कल्पवृक्ष पनि भागवत लगाएको ठाउँमा आयो। अर्थ बुझिहाल्नुभयो तपाईँहरूले। भागवतको चरणमा बस्नुभयो, भागवतको पण्डालमा बस्नुभयो र सच्चा दिलले भागवत सुन्दै हुनुहुन्छ भने तपाईँको मनमा जे चिताउनुहुन्छ भागवत भगवानले त्यो पुरा गरिदिनुहुन्छ। बोलो राधे राधे।
किनकि भागवतसँग त कल्पवृक्ष हुनुहुन्छ नि त, जे चितायो त्यही पुरा गर्न सक्ने सामर्थ्य छ नि त। त्यही भएर यहाँ बताउनुहुन्छ सदा सेव्य श्रीमद् भागवती कथा, सधैँ सुन्नुहोस् भागवतको कथा। किनकि किम सुतै बहुवै शास्त्रै पुराणैश्च भ्रमा भए, धेरै शास्त्र किन सुन्नुहुन्छ? मनको भ्रम गर्नको लागि। गणेश पुराण सुनो गणेश ठुलो, देवी पुराण सुनो देवी ठुली, भागवत सुनो कृष्ण ठुला, विष्णु पुराण सुनो विष्णु ठुला, शिव पुराण सुनो शिव ठुला। अब कुन ठुला हो? कन्फ्युज भयो कि भएन? कसैको त कन्फ्युज हुँदा दिमागको फ्युज डढ्दो रहेछ। ए यो हाम्रो धर्मको टुङ्गो रहेछ भनेर अर्कैतिर लाग्दो रहेछ। त्यो चाहिँ दिमाग फ्युज भएको, तार ढिल्ला भएको होइन। त्यसैले कन्फ्युज हुन्छ, भ्रमा भए। धेरै पुराण सुन्यो भने भ्रम पैदा हुन्छ। अब यो भ्रमलाई निवारण गर्नको लागि जस्तै हामीले वृन्दावन बस्यौँ 14 वर्ष र यही अध्ययन गरेको गरे बल्ल अलिअलि थाहा पायौँ। जतिखेर हामीले खानपान पनि बिर्स्यौँ, घर पनि बिर्स्यौँ। घर थाहा नै हुँदैन थियो हामीलाई। फोन गर्नुपर्छ, चिठी लेख्नुपर्छ भन्ने थाहा हुँदैन थियो। 2-3 वर्ष पछाडि जब चिठी जान्थ्यो घरबाट, लौ मेरो त घरमा परिवार पो छन्, आमाहरू हुनुहुन्छ, उता अरू हुनुहुन्छ, अनि त्यो चिठी लेख्ने कुरा हुन्थ्यो। घर बिर्सिएर, परिवार बिर्सिएर, संसार बिर्सिएर, यतिसम्म कि खाना पनि बिर्सिएर अध्ययन गर्दा त अलि जानिन्छ। हामी त यहाँ बस्दैछौँ, घडी पनि हेर्दैछौँ, घर पनि सम्झिँदैछौँ, ओछ्यान पनि सम्झिँदैछौँ, अनि कतिखेर भजन आउँछ, कतिखेर झाँकी आउँछ, त्यो पनि सम्झिँदैछौँ, अनेक कुरा सम्झिँदैछौँ। अनि यही बिचमा हामीले आउँदैछ निम्रो बुझ्नु पर्यो भने हामीले यो समयमा अनि 7 दिन सुन्दाखेरि के बुझ्छौँ? बुझ्दैन। अलिअलि बुझ्नु पर्यो। एको ब्रह्म द्वितीय नास्ति, एउटा मात्रै ईश्वर छ, दोस्रो छँदै छैन। राधे राधे भन्नु एकचोटि। एउटै मात्रै ईश्वर छ, दोस्रो छैन। भने कृष्ण, राम, बुद्ध, कल्की, अरे भनेका भनै छौँ त एउटै भगवानको 24 अवतार हो भनेर, होइन? एउटै ईश्वरको अवतार हो भनिरहेछौँ त। देवी पनि उनै, कृष्ण पनि उनै, राम पनि उनै, बुद्ध पनि उनै, कल्की पनि उनै। अच्छा, अनि फरक कसरी हो त? भेषै फरक, नामै फरक, हुँदैन त फरक? फरक पक्कै पनि हुन्छ। एउटा व्यक्ति बाटामा हिँड्यो भने त बटुवा हुन्छ, नामै त फरक हो। दोकानमा गयो भने ग्राहक बन्छ, नामै फरक हो नि। अनि ऊ काम गर्न गयो कर्मचारी भन्दा ड्रेसै त फरक हो नि, पुरै ड्रेस फरक हो। नाम फलानु, सर फलानु, म्याडम, के हो, नामै फरक। पढाउन जाँदा अब ऊ चाहिँ गुरु, त्यस्तै शिक्षिका, नामै फरक हो, भेषै फरक हो। अनि घरमा आउँदा कसैको श्रीमान, कसैको श्रीमती, अनि कसैको बुवा, कसैको आमा, अनि कसैले भन्छ मेरो त यो छोरो हो। अब सानो छोराले भन्छ ए तपाईँको छोरो मेरो बाबा हो। लो, छोरोको कुरो पनि ठिक, आमाको कुरो पनि ठिक हो कि होइन? अब एउटा भक्तले भन्छ नै मेरो परमात्मा त मेरो देवी हो, अनि देवी पनि ठिक। अर्कोले भन्छ होइन मेरो भगवान त कृष्ण हो, कृष्ण पनि ठिक। अरे उनै त परमात्मा हो। जस्तो भगवानको भाव, भक्तको भाव छ, भगवान त्यसरी नै प्रकट हुनुहुन्छ। गीतामा स्पष्ट भन्नुभयो भगवानले, ये यथा माम प्रपद्यन्ते तां तथैव भजाम्यहम्। जुन भक्तले मलाई जस्तो तरिकाले उपासना गर्न चाहन्छ म त्यही स्वरूपमा परिणत हुन्छु। त्यसैले भगवान एउटै हो भन्ने कुरालाई हामीले समर्थन गरिदिने हो भने फेरि सबै द्वन्द्व खतम, सबै द्वन्द्व खतम। एउटा मानो यहाँ 2 कट्ठा बारीमा आलु लाउनु हो एकजनाले, होइन? आलु लाउनु हो।
अनि घरको आमा गएर भन्नुभयो मेरो छोराले यहाँ आलु रोप्या छ। सासु आमा आउनुभयो मेरो ज्वाइँले रोपेको है यो कुरो एउटै होइन। त्यसैले भगवान एउटै हो। काम र श्रद्धाको अनुसार फरक फरक स्वरूपमा परिणत हुनुहुन्छ, तर ईश्वर दुईटा हुँदैन। गोविन्द भगवानको चिदानन्द रूपम शिवोहम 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 शिवोहम। शिव भनेको सत्य हो, ऊ सच्चिदानन्द रूपको छ र त्यो सत्य परमात्मा जुनै नामले पुकारे पनि एउटै हुन्छ सज्जन। त्यसैले अब शैवीले वैष्णवको निन्दा गर्न छोडिदिउँ, वैष्णवले शैवीको निन्दा गर्न छोडिदिउँ। शाक्तले चाहिँ अर्को जुन गणपतिहरूको निन्दा गर्न छोडिदिउँ। यो हाम्रो धर्ममा निन्दा गर्ने परिपाटी सृजना भई अनि यो सम्प्रदाय पन्थमा टुक्रा टुक्रा भई कमजोर बनिरहेको अवस्थामा जबसम्म हामीले यो आध्यात्मिक ज्ञानलाई बुझ्न सक्दैनौँ कि ईश्वर एउटै हो, दुईटा हुँदैन भन्ने कुरा, तबसम्म हामी बाजिरहन्छौँ। अनि यो हाम्रो लडाइँ कहिले समाप्त हुँदैन जबसम्म धर्म समाप्त हुँदैन। त्यसैले हामी धर्म समाप्त गर्न होइन, धर्मको संरक्षण गर्नको लागि के अरे हामी यो धरतीमा छौँ। त्यसैले यो धर्मको संरक्षण गरौँ, किनकि धर्मो रक्षति रक्षिता। यदि धर्मको तपाईँले रक्षा गर्नुभयो भने हामी सुरक्षित छौँ, यदि धर्मको तपाईँले रक्षा गर्नु भएन भने यहाँ कोही पनि सुरक्षित छैन। गोविन्द भगवानको। त्यसैले एउटा भागवत सुन्नुहोस्, चाहे एउटा जुनै पुराण सुन्नुहोस्, त्यसमा भएको कुरा ईश्वर भन्ने तत्त्वलाई जान्नुहोस्, बस अरू केही पनि चाहिँदैन। आजन्म मात्रमपि येन सठेन किञ्चित् चित्तं विदाय सुखशास्त्र कथाम पीता। आजन्म मात्रमपि येन सठेन किञ्चित्, पुरा आजन्ममा जन्मिएदेखि बुढो हुन्जेलसम्म पनि एकचोटि पनि यदि भागवत सुनेको छैन भने चित्तम विदाय सुखशास्त्र कथा न पिता, चित्त लगाएर यो भागवत रूपी अमृतलाई पान गर्न सकेको छैन भने त्यसको जीवन चाण्डालवत घरवत हो, मिथ्या हो, त्यसको जन्म केवल पृथ्वीको भार हो। यसरी स्वर्गका देवताहरूले भन्छन्। हामीदेखि तिनीहरू पनि तर्सिन्छन् कि तरस खान्छन् क्या, मानव हुन पाए त भागवतको आनन्द लिन पाए भन्छन्। यो भागवत भनेको सधैँ सुन्न सकिन्छ, तर सत्य ब्रह्मचर्यले सुन्नुहोस्, किनकि भागवत भन्दा ठुलो केही पनि छैन। यहाँ यज्ञ भन्दा पनि ठुलो, जप भन्दा पनि ठुलो, तीर्थ भन्दा पनि ठुलो, योग भन्दा पनि ठुलो, ध्यान भन्दा पनि ठुलो, ज्ञान भन्दा पनि ठुलो, आत्मज्ञान भन्दा पनि ठुलो, सबैभन्दा ठुलो भागवत हो। त्यसैले योगात् गर्जति सप्ताह हो, ध्यानात् ज्ञानाच्च गर्जति, किं ब्रह्मो गर्जनं तस्य रेरे गर्जति गर्जति। त्यसैले सबैभन्दा ठुलो गर्जना यसैले गर्छ। किन त यो भागवत यति पवित्र भयो भनेर भन्दा यहाँ भन्नुहुन्छ, एक दिनको कुरा हो जब भगवान सम्पूर्ण लीलालाई सम्वरण गरेर स्वधाम गमन गर्दै हुनुहुन्थ्यो, त्यतिखेर उद्धवले भन्नुभयो, प्रभु तपाईँ धर्मको रक्षा गर्नको लागि आउनुभयो, तर हजुर गोलोक गइसकेपछि धर्म कहाँ जान्छ? भगवानले चिन्तन गर्नुभयो र आफ्नो तेजलाई भागवत रूपी पुस्तकमा अर्पण गर्नुभयो, समाहित गर्नुभयो। त्यहीँदेखि भागवत वाङ्मय मूर्ति भयो, शब्द रूपी भगवानको विग्रह भयो। बोलो भागवत भगवानको। त्यसैले यसरी कथा भन्दै गर्दा त्यहाँ तीनजना, दुईटा पुरुष र एउटी स्त्री नाच्दै नाच्दै के भन्दै यहाँ भन्नुहुन्छ, त्यहाँ तीनजना आए, मुखमा चाहिँ भगवानको नाम छ, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण भक्ति सुनो तरणो गृहीत्वा प्रेम करुणा सहसा
एकजना स्त्री आउन थाले। सबैले एक आपसमा मुखामुख गरे, कहाँबाट आए, कथम प्रविष्टा, कथमागतेयम, कहाँबाट आयो, को हुन् होला यिनीहरू भनेर यताउता हेर्छन्। सबै खलबल मचिएपछि व्यासजीले भन्नुभयो, हामी चिन्छौँ, तपाईँहरू सरसल्लाह नगर्नुहोस्। यी तीनटा भनेको हामीले जसको लागि भागवत लगाएका तिनै हुन्। एउटी हुन् भक्ति, अनि दुईटा हुन् ज्ञान र वैराग्य। यी तीनटा हुन्। अब भन्न लाग्नुभयो कि अब हामी कहाँ जाउँ त, कहाँ बसौँ जहाँ बुढो हुनु नपरोस्। सातुं नितिष्ठ ससुधैर्य संश्रया निरन्तरं वैष्णव मानसानि। जाऊ तिमी भगवानका अनन्य भक्तको हृदयमा गएर सपरिवार विराजमान गरेर त्यहाँबाट कहिले बुढी हुनु पर्दैन। त्यहाँदेखि ती भक्ति ज्ञान र वैराग्यका साथ भगवानका अनन्य भक्तको हृदयमा गएर विराजमान हुनुभयो र त्यहीँदेखि आज भक्ति महारानी प्रतिष्ठित हुनुभयो। गोविन्द भगवानको। यस्ता प्रकारको हामीले यो दिव्य भागवत महात्म्यलाई श्रवण गर्यौँ सज्जन। अगाडिका प्रसङ्ग हामी भोलिको प्रसङ्गमा अवश्य पनि सुन्नेछौँ। आदरणीय सज्जन, भक्ति भनेको प्रेम हो र यो हृदयमा उत्पत्ति हुन्छ। र ज्ञान र वैराग्य भनेको छोरा भनियो नि। छोरा भनेको चाहिँ ती भक्तिद्वारा नै उत्पत्ति हुने। जस्तो भक्ति कर्नाटकमा गएर ठुली हुन्छ। कर्नाटक भनेको हाम्रो कान। जब भगवानको कथा सुन्नुहुन्छ अनि तपाईँकी भक्ति ठुली हुन्छ। तर गुर्जरमा बुढी हुन्छ। गुर्जर भनेको अहङ्कार, जसले धेरै कथा सुन्छ, धेरै प्रवचन सुन्छ, मैले पनि जानेकै त छु नि, त्यो मलाई मैले पनि सुनेकै त हो नि, अहङ्कार आइहाल्छ। अनि त्यो अहङ्कार आएपछि तपाईँकी भक्ति बुढी हुन्छ। भक्तिले काम गर्न छोड्छ, ज्ञान चाहिँ बढ्छन् होइन, ज्ञान चाहिँ बढ्छ तर भक्ति बुढी हुन्छ। अब त्यो भक्ति बुढीलाई फेरि तरुणी बनाउनको लागि वृन्दावन चाहिन्छ। बोलो राधे राधे। अनि वृन्दावन पुगेपछि भक्ति फेरि तरुणी हुन्छ। हेत्तेरिका, मैले कथा त केही सुनेको रहेनछु नि, मसँग कुनै पनि त्यस्तो ज्ञान रहेनछ नि, जबसम्म वृन्दावनको भूमिलाई टेकिँदैन सज्जन, तबसम्म हाम्री भक्ति तरुणी हुन्नन्। आज ज्ञानले भन्छ कि धुलो खेल्नु हुँदैन, माटो खानु हुँदैन, तर वृन्दावनमा गएपछि जस्तै ज्ञानी किन नहोस्, भगवान श्रीकृष्णले त यो धुलामा खरौ नलगाइकन हिँड्नुभयो, म किन चप्पल लगाउनु भन्दै फ्यालिदिन्छ व्यक्तिले। माटो खानु हुँदैन भन्ने जुन ज्ञान हो त्यो भक्तिको अगाडि लुप्त हुन्छ। भगवानले त वृन्दावनको माटो खानुभयो, म चाहिँ किन नखाउँ भनेर कडम कडम माटाका डल्ला चबाउन थाल्छ। त्यही भएर त्यहाँ भक्ति के अरे ज्ञान र वैराग्य बुढा हुन्छन्, भक्ति तरुणी हुन्छन्। तर भागवत यदि तपाईँले सुन्नुभयो भने भक्ति पनि ज्ञान पनि वैराग्य पनि पुष्ट हुन्छन् र तपाईँलाई सिधै भगवान श्रीकृष्णको चरणमा लान्छन्। त्यसैले भागवतलाई प्रेमपूर्वक, श्रद्धापूर्वक, भक्तिपूर्वक, निष्ठापूर्वक र समर्पणपूर्वक सुन्नुहोस्, तपाईँको जीवन कल्याण हुनेछ। अस्तु, राधे राधे। अब भजनको आनन्द लिउँ।